भारत जान लाग्दा सांसद सरिता गिरीलाई प्रहरीले सीमा नाकाबाटै फर्कायो। सीमाबन्दीकै बीच भारत जान लागेकी जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई नेपाल र भारत दुवैतर्फका सुरक्षाकर्मीले 10 गजा क्षेत्रबाट फर्काइदिएका छन्। उनी सिराहाको ठाडी नाकाबाट मङ्गलबार भारतको बिहारतर्फ जान लागेकी थिइन्। संसदमा आफ्नो संशोधन प्रस्ताव प्रस्तुत नगरिएपछि संविधान संशोधनको दिन बैठक बहिष्कार गरेर हिँडेकी सांसद गिरी गृह जिल्ला सिराहामा पुगेकी थिइन्। सांसद गिरी कार्यकर्ता भेट्न भन्दै सीमा क्षेत्रमा पुगेको र त्यतैबाट पारी नगई फर्किएको जानकारी आफूले पाएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता विनोद घिमिरेले बताएका छन्। सिमानामा खटिएका सशस्त्र प्रहरीका एक अधिकृत अनुसार उनलाई 10 गजा नजिकबाट फिर्ता पठाइएको हो। ती अधिकृतले भने अहिले बोर्डर बन्द छ, यस्तो बेलामा माननीय ज्यू भारततर्फ जानु हुँदैन भनेर हामीले सम्झायौँ। उतातिर भारतको सीमा सुरक्षा बल एसएसबीले पनि प्रवेश दिन मिल्दैन भन्यो। उहाँ फर्कनुभयो। सांसद गिरीको माइती बिहार हो भने घर सिराहाको बस्तीपुरमा पर्छ। यो लेख तपाईहरूलाई कस्तो लाग्यो कृपया हामी जान्न चाहन्छौँ। त्यसैले सक्दो सेयर गरेर आफ्नो अमूल्य कमेन्ट गर्न नभुल्नुहोला। सरिता गिरी पार्टीको साधारण सदस्य पनि नहरने गरी सांसद पदबाट निलम्बित। चेतावनी, सुतेको बाघलाई घरिघरि नजिस्क्याऊ। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टी र सांसद दुवै पदबाट हटाउने भएको छ। नक्सा सम्बन्धी संविधान संशोधन प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको उल्लङ्घन गरेको कारण हटाउन लागि समाजवादी पार्टी एक नेताले बताएका छन्। उहाँले पार्टीको नियम विपरीत संसदमा विधेयक प्रस्तुत गर्नुभएको थियो। पार्टीले त्यो फिर्ता लिन र संविधानको अनुसूची संशोधनको पक्षमा मतदान गर्न रिप जारी गरेको थियो। समाजवादी पार्टीका एक नेताले भने उहाँले पार्टीको हिप मान्नु भएन, त्यसैले स्वत कारबाहीमा पर्नुहुन्छ। हामीले उहाँलाई बोलाएर पार्टीको निर्णय मान्न सम्झायौँ, स्रोतले भन्यो, तर उहाँले पार्टीको निर्देशन मान्नु भएन। पार्टी नेताहरू उपेन्द्र यादव विराटनगरमा र डाक्टर बाबुराम भट्टराई गोरखामा भएकाले दुवै नेता काठमाडौँ फर्कन साथ पार्टीको साधारण सदस्यबाट समेत हटाइने र सांसद पद स्वत निलम्बनको जानकारी संसदलाई जानकारी गराइएको स्रोतले जनाएको छ। संविधानको धारा 89 को ङमा जुन दलको उम्मेदवार भई प्रतिनिधि सभा सदस्य बनेको हो त्यस्तो दलले दल त्याग गरेको कुरा सूचित गरेमा सांसद पद निलम्बन हुने प्रावधान छ। समाजवादी पार्टीकी नेत्री गिरी खस आर्यको कोटाबाट समानुपातिक तर्फ सांसद हुन्। पछिल्लो समय नेपाल भारत सीमा बढिरहँदा सरिता गिरीले लिपुलेक भारतकै हो भन्दै दाबी गर्दै आएकी थिइन्। यस विषयमा विवाद चलिरहँदा सांसद चौधरीको भारतलाई चेतावनी, सुतेको बाघलाई घरिघरि नजिस्क्याऊ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेत्री तथा प्रतिनिधि सभाको सांसद गङ्गा चौधरी सदगौवाले छिमेकी मुलुक भारतले नेपालको 71 स्थानमा सीमा अतिक्रमण गरी नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताका कुरामा पटक पटक धावा बोलेको भन्दै आक्रोश व्यक्त समेत गर्नुभएको छ। एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै सांसद चौधरीले भारतभन्दा नेपाल भौगोलिक हिसाबले सानो रहे तापनि राष्ट्रिय स्वाधीनता, अखण्डतामा समान भएको उल्लेख गर्दै भारतको नेपाल छोटे भाइ नभई समान हैसियतको छिमेकी भएको बताउनु भएको छ।
सीमा अतिक्रमण गरी भारतले लामो समयदेखि थिचोमिचो गरिरहेको उल्लेख गर्दै सांसद चौधरीले नेपाल आफ्नो राष्ट्रिय अखण्डता, स्वाधीनता तथा स्वतन्त्रतामा कुनै हस्तक्षेप नगर्नु चेतावनी दिँदै उहाँले भन्नुभयो, नेपाल सुतेको बाघ हो। भारतले सुतेको बाघलाई घरिघरि नजिस्क्याओस्। सुतेको बाघ उठ्यो भने त्यसको परिमाण त्यसैले थाहा पाउँछ। सीमा रक्षाको निम्ति कुनै पनि मूल्य चुकाउन तयार रहेको उल्लेख गर्दै उहाँले नेपालको भूमि बचाउन एक थोपा रगत रहन्जेलसम्म भारतसँग लडिरहने समेत बताउनुभयो। सीमा रक्षाको निम्ति रगत बगाउनु परे पनि तयार रहेको चेतावनी दिँदै सांसद चौधरीले तराई क्षेत्रमा बसोबास गर्ने थारू तथा अन्य मधेसी मूलका नेपालीलाई सीमा रक्षाको निम्ति महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। अङ्गीकृत नागरिकले नेपालको कुनै पनि नेतृत्वमा आउन नपाउने पर्ने प्रावधान राख्नुपर्नेतर्फ इङ्गित गर्दै उहाँले अङ्गीकृत नागरिकले नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौम सत्ताका कुरामा धावा बोल्न थालेको प्रति चिन्ता व्यक्त गर्नुभयो। वर्तमान संविधान अनुसार अङ्गीकृत नागरिकले समेत राज्यको महत्त्वपूर्ण स्थानहरूमा पुग्न सफल भएको उल्लेख गर्दै नेपाली नागरिकले तिरेको करबाट प्राप्त सेवा सुविधा लिएर नेपाल विरुद्ध नै गतिविधि गर्ने अधिकार कसैलाई नभएको समेत बताउनुभयो। जनता समाजवादी पार्टी जसपाको तर्फबाट समानुपातिक सांसद सरिता गिरीप्रति लक्षित गर्दै उहाँले नेपालको माना खाएर भारतको गाना गाउनेलाई तत्काल कारबाही गर्नुपर्ने समेत बताउनुभयो। नेपालको संविधान अनुसार केन्द्रीय संसदमा नेपाली नै बोल्नुपर्ने तथा लेख्नुपर्ने उल्लेख गर्दै उहाँले हिन्दी भाषामा संसदमा अभिव्यक्ति दिनु नेपालमाथि ठुलो अपमान भएको समेत बताउनुभयो। विभिन्न जात जाति अनुसारको भाषा प्रयोग गर्न सकिने तर विदेशी भाषा प्रयोग गर्न नपाउने प्रावधान रहे तापनि केही सांसदहरूले नेपालको संविधानलाई नै धज्जी उडाइरहेको समेत बताउनुभयो। आज हामीले प्रस्तुत गर्यौं सांसद चौधरीको भारतलाई चेतावनी, सुतेको बाघलाई घरिघरि नजिस्क्याऊ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।